48 लॉज अफ पावर बाई रोबर्ट ग्रिनको सिरिजमा हजुरहरूलाई स्वागत छ। ल नम्बर 21 प्ले अ सकर टु क्याच अ सकर सिम डमर देन यु मार्क। हार्पेन्डिङ अमेरिकाको फाइनान्सर हुनुहुन्थ्यो। उहाँ लन्डनमा घुम्न जाँदाखेरि अमेरिकाबाट एउटा चिठी प्राप्त गर्नुभयो। त्यो चिठीमा चाहिँ अमेरिकाको पश्चिम ठाउँमा हिराको खानी भेटियो भनेर लेखिएको थियो। त्यो खबर भरपर्दो सोर्सबाट आएको थियो। एउटा हिरा त्यो खानीबाट लिलामी गर्ने ठाउँमा लगिएको खबर पनि हार्पेन्डिङलाई थाहा भयो। त्यसैले हतार हतार हार्पेन्डिङ अमेरिका फर्किनु भयो र आफ्नो साथीसँग त्यो लिलामी गर्ने ठाउँमा जानुभयो। मान्छेहरूले धेरैभन्दा धेरै पैसाको बोली लगाइरहेका थिए। एउटा मान्छेले चाहिँ सबसे धेरै बोली लगाएर त्यो हिरा आफ्नो नाममा गर्नुभयो। जब त्यो हिराको परीक्षण भयो त्यो साँच्चीकैमा हिरै थियो। त्यो हिरा परीक्षण भएको हार्पेन्डिङ र उहाँको साथीले हेर्दै हुनुहुन्थ्यो र भने हामीलाई त यो हिराको खानी नै थाहा छ भनेर मख पर्नुभयो र 3 दिन लगाएर हार्पेन्डिङको इन्जिनियरहरूले त्यो खानी भएको ठाउँमा खन्नुभयो। तर त्यहाँ कुनै पनि हिरा थिएन र यसरी हार्पेन्डिङसँग स्क्याम भयो। जसले त्यो ठाउँमा हिराको खानी छ भनेको थियो त्यो मान्छेहरूले पुरै सेटअप रियल नै गरेका थिए। त्यो अक्सन पनि रियल नै थियो र त्यो एउटा हिरा पनि रियल नै। हार्पेन्डिङले पहिले नै लोभमा आएर के गर्नुभएको थियो भन्दा उसलाई खानीको 50% दिनुपर्छ भनेर चाहिँ पहिले टन्नै पैसा दिनुभएको थियो। त्यति बेलाकै हार्पेन्डिङ सबसे धनी मान्छे भनेर पनि उनीहरूलाई थाहा थियो। यदि त्यहाँ साँच्चीकै खानी हुन्थ्यो भने उनीहरू आफै जान्थे। हार्पेन्डिङ र उहाँको साथीलाई भन्थेनन् होला। त्यो कुरा चाहिँ हार्पेन्डिङ र उहाँको साथीले बुझ्नु भएन र स्क्याममा फस्नुभयो। यसरी फस्नुभयो कि उहाँको पैसा पनि उनीहरूले लगिसके र अब आफ्नो रेप्युटेसन पनि कम भयो। यसरी अरूलाई आफूभन्दा बुद्धिमान देखाएर या आफूलाई अरूभन्दा मूर्ख देखाएर मान्छेहरूले हजुरको फाइदा लिन सक्छन्। त्यही भएर बस्नु होला।